हेलो नमस्कार स्वागत छ तपाईलाई युट्युब च्यानलमा। आजको यो भिडियोमा हामी ट्रायंगल र युनिट बनाउन सिक्नेछौँ। हामीले लास्ट भिडियोमा यो 32 युनिटको साइज को पेपर हामीले काटेर रेडी गरेका थियौँ हैन, र त्यस्तै गरेर यो जुन हाम्रो नेक्स्ट यहाँसँग सँगै हाम्रो जुन पेपर छ यो चाहिँ हाम्रो 64 साइजको हो हैन। अब यो पेपर काट्न हामीले जानिसक्यो। अब यो भिडियोमा चाहिँ हामी फोल्ड गर्नेछौँ र फोल्ड गर्नको लागि मैले यहाँ एउटा ठुलो पेपर लिएको छु ताकि तपाईलाई ठुलो पेपरबाट सिक्न चाहिँ हामीलाई सजिलो हुन्छ, हेर्नको लागि सजिलो हुन्छ भनेर हो है। ल अब हामी यो युनिटलाई सबैभन्दा पहिला हामी हाफ गर्छौँ र हाफ चाहिँ हाम्रो पहिला मैले यसलाई ब्रेथ है, जुन यो ब्रेथ छ यसलाई हामीले ब्रेथ वाइज चाहिँ अब यसलाई हामी हाफ गर्छौँ है। र यो जुन हामीले यसलाई यसरी यो जुन हाफ गर्यौँ हैन, यसलाई यो हाफ गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा हैन, सकेसम्म यसलाई मिलाएर ठ्याक्क आधी हुने गरेर गरिदिउँ। यो ठुलो सानो नगर्नु हैन। सो यसलाई यसरी हाफ गरियो हैन। अब यसरी हाफ गरिसकेपछि यसलाई हामीले स्केल युज गरेर चाहिँ क्रिज बनाइदिउँ, किनभने स्केल युज गरेर क्रिज गऱ्यो भने यो चाहिँ हाम्रो राम्रो देखिन्छ हैन। अब यसलाई हामीले अघि ब्रेथ वाइज गऱ्यो भने अब चाहिँ यसलाई हामीले यसरी लेन्थ वाइज फेरि यसलाई हामी के गर्छौँ भन्दाखेरि हाफ गर्छौँ है। यसलाई यो भयो हैन, हाफ हुँदैछ हाम्रो। अब हाफ भइसकेपछि फेरि यसलाई स्केल युज गरौँ र यसलाई हामीले क्रिज गरौँ है। अब यसलाई यसरी क्रिज गरिसकेपछि हामीले ध्यान दिनु पर्यो यो तलको हाम्रो खोलिन्छ हैन, भने माथिको जुन छ यो चाहिँ हाम्रो खोलिँदैन। र अहिले हामीलाई माथिकोबाट हामीले जुन माथिको एज छ त्यसलाई चाहिँ हाम्रो बिचको जुन क्रिज छ हैन, त्यो क्रिज सायद अलिकति देखिँदैन होला, यो स्केल म त्यहाँ राख्छु हैन। सो यु क्यान सी द क्रिज। अब यो क्रिजमा चाहिँ ठ्याक्क यो माथिको एजलाई पार्ने गरेर सो सानोमा हामीले जुन प्लेन बनाउँछौँ नि हैन, सो त्यो प्लेनकै कन्सेप्ट हो। सो यसलाई चाहिँ त्यो माथिको एजलाई ठ्याक्क क्रिजमा छाउने गरेर यसरी हामी त्यसलाई अब यसलाई हामीले फोल्ड गर्नुपर्ने हुन्छ है। र फेरि यहाँ पनि हामी क्रिज बनाउँछौँ र है, र त्यस्तै गरेर हामीले अपोजिट साइडमा पनि सेम त्यही प्रोसेस हामीले यहाँनिर रिपिट गर्नुपर्ने हुन्छ हैन। अनि यो भइहाल्यो है। अनि फेरि यसलाई एक्चुअली स्केल युज गरेर हामी क्रिज गरौँ, किनभने क्रिज गऱ्यो भने चाहिँ युनिटहरू हाम्रो राम्रो हुन्छ है। अब चाहिँ हामीले यो जुन तलको जुन छ नि हैन, यो एजलाई यसलाई चाहिँ हामीले फोल्ड गर्नुपर्ने हुन्छ है। फोल्ड गर्दाखेरि चाहिँ त्यसलाई हामी ठ्याक्क यो माथिको जुन लाइन देखिएको छ त्यहाँसम्म पर्ने गरेर यसरी हामी फोल्ड गर्छौँ र फोल्ड गरिसकेपछि फेरि यसलाई चाहिँ हामीले माथिपट्टि फर्काइदिन्छौँ हैन। यो भइहाल्यो। अनि अब हामीले सेम यही प्रोसेस चाहिँ अर्को साइडमा पनि गर्नुपर्ने हुन्छ है। र यसरी फोल्ड गर्नुभन्दा बेटर अप्सन भनेको चाहिँ स्केल सिजरको प्रयोग गर्न सकिन्छ र हामीले एउटा रफली 45 डिग्री एङ्गल हुने गरेर काट्न सक्छौँ हैन। र काट्दाखेरि चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ फोल्ड गर्नुभन्दा काट्नु सजिलो हुन्छ साना पेपरहरूमा, र यो मोडल पनि यो युनिटहरू पनि हाम्रो राम्रो देखिन्छ है। सो सेम फेरि त्यही हामी रिपिट गर्छौँ, फेरि त्यसलाई माथिपट्टि फोल्ड गरिदिउँ हैन। र फोल्ड गरेपछि अब हाम्रो युनिट अलमोस्ट कम्प्लिट भयो। यसलाई अब हामी यसरी हाफमा डिभाइड गर्छौँ। डिभाइड गरिसकेपछि हामीसँग हाम्रो युनिट चाहिँ रेडी भयो है। अब यसको यो सेप जुन छ ट्रायंगल सेपमा हुन्छ, त्यही भएर यसको नाम चाहिँ हामीले ट्रायंगल युनिट भनेको। र यसको चाहिँ यो पकेट भयो है। र हामीले पछि यो पकेटको युज गर्छौँ जब युनिटहरूलाई जोड्नुपर्ने हुन्छ। अब यही कुरा हामी फेरि सानो यो 32 साइजबाट रिपिट गरौँ। पहिला पेपरलाई हामीले हाफ गरियो ब्रेथ वाइज हैन, यसलाई हाफ गरिदिउँ। फेरि स्केल युज गरौँ क्रिज गर्नको लागि हैन, यसरी क्रिज गरियो। फेरि अब यसलाई फेरि हाफ गर्नुपर्ने हुन्छ हामीले हैन। यो हाफ भयो। अब यसलाई हामीले फेरि स्केलले क्रिज गरिदिउँ है। क्रिज गरिसकेपछि फेरि अब हामी यसलाई खोल्छौँ। अनि खोलिसकेपछि अब यो पेपरलाई फेरि हामीले त्यो जुन प्लेन सेपमा हामीले भनेको छौँ हैन, यसलाई फेरि बिचको क्रिजबाट ठ्याक्क यो हाम्रो यसलाई फोल्ड गर्नुपर्ने हुन्छ, जसरी हामी प्लेन बनाउँदाखेरि फोल्ड गर्छौँ। र यो कुरा चाहिँ दुवै साइडमा हामी गर्छौँ हैन। सो यो हामीले यसलाई दुवैतिर यसरी फोल्ड गऱ्यौँ। अब यसलाई के भयो भन्दाखेरि सो इट्स बेटर टु युज सिजर, मैले भनिहालेँ। फोल्ड गर्नु त्यहाँ त्यो जुन हाम्रो यो एज छ यसमा एराउन्ड 45 डिग्री एङ्गलमा यसलाई हामीले काटिदिउँ। यसरी काटिसकेपछि यसलाई फेरि हामी के गर्छौँ भन्दाखेरि माथितिर यसलाई फेरि हामी फोल्ड गरिदिन्छौँ। यो पनि भयो है। अब यसलाई हाफ गरिदिउँ। सो हाफ गरिसकेपछि हामीसँग ट्रायंगल सेपमा आयो भनेपछि हाम्रो युनिट चाहिँ रेडी भयो।
अब नेक्स्ट भिडियोमा चाहिँ हामी यो बनाएर राखेका युनिटहरूलाई कसरी प्रपरली एरेन्ज गरेर राख्ने त्यसको बारेमा डिस्कस गर्नेछौँ। थ्याङ्क यू।